सो अस्तिको भिडियोमा हामीले क्वार्टर टर्नको बारेमा हामीले पढेको थियो, क्वार्टर टर्नको कन्सेप्ट्स पढेको थियो। सो आज हाफ टर्नको कन्सेप्ट पढ्छ अनि हाफ टर्न कसरी हुन्छ भन्ने कुरा। सो फर्स्ट अफ अल यहाँ एदेखि बीसम्म हामीले कुनै पनि अब्जेक्टलाई मुभ गरायौँ भने यदि क्लकवाइज डिरेक्सन या त एन्टी क्लकवाइज डिरेक्सनमा, यदि एन्टी क्लकवाइज डिरेक्सनमा हो भने from A to D हामीले any object लाई move गरायो भने and that covers 90 degree angle. Similarly from A to B यदि any object कुनै पनि एउटा objectले clockwise direction मा A to B move गर्यो भने अनि 90 degree angle covers गर्यो भने त्यसलाई हामी के भन्छौँ, one fourth turn भन्छौँ हैन, 1/4 टर्न। अनि यदि एउटा अब्जेक्टले अब यसलाई पनि हामी के भन्छौँ, 1/4 भन्छौँ। बी देखि सी सम्म क्लकवाइज डिरेक्सनमा त्यसले के गर्यो अरे, फेरि त्यो अब्जेक्टले बी टु सी कभर गर्यो भने त्यहाँ पनि उसले कति एङ्गल फर्म गर्छ, 90 डिग्री। ओके, likewise from D to C, if an object moves from D to C and covers an angle 90 degree, then again यसले 1/4 turn गरेको छ भनेर हामी बुझ्न सक्छौँ। ओके, सो each area from A to B, B to C, C to D, D to A, each area has 1/4 टर्न हैन। अब यहाँ हाफ टर्न चाहिँ कसरी भन्छ, अब हामीले यसलाई त क्वार्टर टर्न भन्थ्यो। ए टु बी मात्रै एउटा अब्जेक्ट मुभ गर्यो अनि कभर्स त्यसले 90 डिग्री एङ्गल कभर गर्यो भने त्यसलाई हामी 1/4 टर्न और क्वार्टर टर्न भनेर हामी भन्थ्यौँ हैन। सो बट हियर इज हाफ टर्न। हाफ टर्नलाई बुझ्नुको लागि चाहिँ अब के गर्नु पर्यो, अलिकति म्याथमेटिक्स। यसलाई बुझ्नको लागि चाहिँ अब एउटा अब्जेक्टलाई हामीले कहाँबाट मुभ गर्यो, ए टु बी, अनि हाफ टर्न गर्नको लागि चाहिँ ए टु सी मुभ गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ, हाफ टर्न पाउँछ। ए टु बी मुभ गर्दाखेरि यसलाई हामी 1/4 टर्न भनेर भन्थ्यौँ। अब फेरि फ्रम बी टु सी जाँदाखेरि पनि त्यहाँनिर 1/4 टर्न हुन्थ्यो है, यहाँ पनि 1/4 टर्न, और हामीले यसलाई के भन्थ्यौँ, क्वार्टर टर्न हैन। यसलाई हामी के भन्थ्यो, और क्वार्टर टर्न। नाउ अब चाहिँ हामी के गर्दैछौँ, फ्रम ए टु सी जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, हाफ टर्न हुन्छ। 1/2 टर्न, और यसलाई हाफ टर्न भनेर भन्छौँ। कसरी भन्दाखेरि फ्रम ए टु सी जाँदाखेरि कसरी हाफ टर्न भयो भन्दाखेरि, अब यसको कन्सेप्ट बुझौँ। हाफ टर्न कसरी भयो भन्दाखेरि, फर्स्ट ए टु बी मुभ गर्नु पर्यो, प्लस बी टु सी जाँदाखेरि मात्रै यो ए सी हुँदैछ हैन। यो एरिया अब कहाँदेखि हामी मुभ गर्दैछ, फ्रम एदेखि मुभ गर्दै जाँदैछौँ हामी हैन। अनि मुभ गरेर हामी कहाँसम्म पुग्यो, अप टु सी हैन। सो फ्रम एदेखि
सी सम्म मुभ गर्दाखेरि यसलाई हामी हाफ टर्न भनेर भन्छ यसलाई के भन्छ टोटली हाफ टर्न सो कसरी भयो त भन्दाखेरि ए टु बी लाई हामी के भन्दै थियो 1/4 टर्न अर्को बी टु सी लाई के भन्दै थियो 1/4 टर्न हैन सो अब त्यसो भए एड गर्दाखेरि कति हुन्छ यो एलसीएम इज 4 1 + 1 अनि एड गर्दाखेरि 2/4 हैन 2/4 so cancel गर्दाखेरि 2 1s are 2 2 2s are 4 that means 1/2 यसलाई भन्छ हामी हाफ टर्न on the basis of angle covers 180 degree यसले कति कभर गर्छ 180 डिग्री एंगल कभर गर्छ हाफ टर्न हुनुको लागि ओके सो वन्स अगेन फेरि के रहेछ अब यहाँदेखि यहाँसम्म आउँदाखेरि हाफ टर्न भयो ओके अब फेरि यहाँदेखि सी देखि ए सम्म जानुको लागि पनि सेम कति कभर गर्छ 1/4 अनि एंगल 180 डिग्री एंगल कभर गर्छ ओके सो अगेन कहाँदेखि सी टु ए जाँदाखेरि पनि हाफ टर्न नै हुन्छ ओके along the clockwise direction clockwise direction हामी जाँदाखेरि सी टु ए जाँदाखेरि यसले कभर गर्छ अगेन हाफ टर्न ओके अनि एंगल कभर गर्छ उसले अगेन 180 डिग्री ल so let's draw this for our convenience A B C D 90 degree exercise turn the figure by half turn in clockwise direction ओके यहाँनिर मैले एउटा पेन्सिललाई लिएँ एउटा फिगर अनि यो पेन्सिललाई चाहिँ हामीले यसरी राखेको छौं यो भयो सेन्टर अफ रोटेसन यो पेन्सिलको फर्स्ट पोजिसन चाहिँ छ टिप्स अफ दिस पेन्सिल इज पोइन्टिङ टुवर्ड्स द पोइन्ट ए फर्स्ट पोजिसनमा पोइन्ट ए पट्टि पोइन्ट गरिरहेको छ अब यसलाई हामीले हाफ टर्न गर्यौं भने यो पोइन्टबाट हामीले यो पेन्सिललाई अब हामीले रोटेट गर्दाखेरि यहाँ डिफ्रेन्ट उसको डाइरेक्सन्सहरु हामीले डिफ्रेन्ट पोजिसनहरु हामीले पाएको छ हाफ टर्न गर्दाखेरि सो फर्स्ट पोजिसन इट इज लुक लाइक दिस फर्स्ट को पोजिसन यस्तो छ अब यसलाई हामीले हाफ टर्नले रोटेट गर्यो भने हाफ टर्न कहाँबाट ए टु सी बाइ हाफ टर्न ए देखि
यो पोइन्ट एदेखि सीसम्म गर्दाखेरि हामीले के पाउँछौँ, हाफ टर्न पाउँछौँ। सो यसको पोजिसन कस्तो हुन्छ, यो पेन्सिललाई हामीले हाफ टर्न गऱ्यौँ, रोटेट गऱ्यो। सो ए टु सी हामीले रोटेट गर्दाखेरि पेन्सिलको पोजिसनको के भयो, अब अघि फर्स्ट पोजिसनमा थियो अपवर्ड डिरेक्सन, अब हामी सेकेन्ड रोटेट गरिसकेर हाफ टर्न रोटेट गर्दाखेरि, हाफ टर्नले हामी रोटेट गर्दाखेरि पेन्सिलको पोजिसन कस्तो भयो, सेकेन्ड पोजिसन। फर्स्ट टर्न हो, हामीले फर्स्ट टर्न गरेको हो, तर पोजिसन चाहिँ सेकेन्ड पोजिसन हो। त्यो चाहिँ कस्तो छ, डाउनवर्ड डिरेक्सनमा छ उसको पोजिसन। ओके, अब यो पोइन्टदेखि फेरि हामीले के गर्यो, रोटेट गर्यो पेन्सिललाई बाई हाफ टर्नले रोटेट गर्दाखेरि फेरि हामी सी टु ए जाँदाखेरि यसको पोजिसन हुन्छ, यसले के गर्छ, ओरिजिनल पोजिसन गेन गर्छ। ओके, सो अगेन यहाँनिर एङ्गल कति फर्म गर्दैछ या त एङ्गल कति कभर गर्दैछ भन्दाखेरि 180 डिग्री नै एङ्गल कभर गर्दैछ। त्यसलाई चाहिँ हामी के भन्छ, हाफ टर्न भनेर भन्छौँ। अनि यसको पोजिसन चाहिँ कस्तो छ, ओरिजिनल पोजिसन। सब यो पेन्सिलको पोजिसन कस्तो भयो, अगेन ओरिजिनल पोजिसनमा गयो। ओके, सो यसलाई भन्छ हामी हाफ टर्नमा बेसिकली के हुन्छ भन्दाखेरि एङ्गल विच इज कभर बाई एन अब्जेक्ट बाई रोटेटिङ फ्रम इट्स सेन्टर अफ रोटेसन इज 180 डिग्री। 180 डिग्री एङ्गल कभर गऱ्यो भने यदि कुनै पनि अब्जेक्टलाई हामीले रोटेट गर्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ, हाफ टर्न भनेर भन्छौँ। ओके, नाउ हामी 1/3 टर्नको बारेमा पढ्छ अब। Well, 1/3 turn भनेको an element complete its full rotation in 3 equal parts is known as 1/3 turn. यसले भन्नु खोजेको चाहिँ फिगर बनाऊ। ओके,
यो क्वार्टर टर्नको फिगर हो, यो हाफ टर्नको फिगर हो, यो 1/3 टर्नको फिगर हो। अब क्वार्टर टर्नमा के हुन्थ्यो भन्दाखेरि एउटा यो अब्जेक्टलाई कम्प्लिट रोटेसन गर्नुको लागि, फुल रोटेसन गर्नुको लागि उसले 4 इक्वल पार्ट्समा रोटेट गर्नु पर्थ्यो पहिला। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ है, 4 इक्वल पार्ट्समा रोटेट गर्नु पर्थ्यो। अनि एउटा सिंगल पार्टलाई के भन्थ्यो, यसलाई हामी 1/4 हैन, एउटा फर्स्ट पार्टलाई हामी 1/4, यो भन्दाखेरि चाहिँ 4 इक्वल पार्ट हो। यो 4 इक्वल पार्ट्समा 1 पार्ट आउट अफ 4 इक्वल पार्ट्स हैन। अब यहाँ हाफ टर्नमा के हुन्थ्यो भन्दाखेरि हाफ टर्नमा चाहिँ एउटा अब्जेक्टलाई फुल रोटेसन गर्नको लागि 2 इक्वल पार्ट्समा के गर्नु पर्थ्यो, रोटेट गर्नु पर्थ्यो। फर्स्ट, सेकेन्ड, ओके, फुल रोटेसन गर्नको लागि। सो यो केसमा चाहिँ हाफ टर्नमा ओन्ली 2 इक्वल पार्ट्समा टर्न हुनु पर्थ्यो। सिमिलरली यो केसमा 1/3 टर्नको केसमा an element complete its full rotation in 3 equal parts is known as 1/3 turn। यसमा चाहिँ के हुन्छ, 1 2 3 इक्वल पार्ट्समा एउटा अब्जेक्ट यो पोइन्टदेखि स्टार्ट गरे मुभ गर्नु, कम्प्लिट रोटेसन गर्नुको लागि चाहिँ इक्वल पार्ट्समा के गर्नु पर्यो, रोटेट गर्नु पर्यो, बुझ्दैछ। सो यहाँबाट यहाँ अनि बीदेखि सी, सीदेखि ए मा रोटेट गर्नु पर्दाखेरि चाहिँ 3 इक्वल पार्ट्समा रोटेट हुन्छ। सो त्यसलाई हामी के भन्छ, 1/3 टर्न भनेर भन्छौँ। अब क्वार्टर टर्न हुनुको लागि एंगल कति चाहिँदै थियो हामीलाई, ओन्ली 90 डिग्री एंगल 90 डिग्री चाहिन्थ्यो। यो केसमा यो भयो भने पोइन्ट अफ रोटेसन भयो भने, यो केसमा हामीलाई 180 डिग्री भनेर पढेको थियो हाफ टर्नमा। अब यो केसमा हामीलाई कति चाहिन्छ, 1/3 टर्नमा चाहिँ 120 डिग्री एंगल चाहिन्छ। यसमा एंगल 180 डिग्री, यसमा एंगल 120 डिग्री, ओके। 1/3 टर्नमा चाहिँ 120 डिग्री एंगल रिक्वायर्ड हुन्छ। वेल, हाम्रोमा यो एक्सरसाइज छ, टर्न द फिगर बाई 1/3 टर्न।
अब यो फिगरलाई हामी 1/3 टर्नले रोटेट गर्नु पर्यो सो दिस इज द फर्स्ट पोजिसन अफ दिस फिगर फर्स्ट पोजिसन छ अब हामीले यसलाई 1/3 टर्नले रोटेट गर्यो भने अब यो फिगरको पोजिसन कस्तो हुन्छ ओके मैले यो उसको ह्यान्ड्सहरुको नेम चाहिँ मैले नम्बर्स दिएको छु फर्स्ट सेकेन्ड थर्ड अब यसलाई हामी रोटेट गरौँ यसलाई रोटेट गर्दाखेरि फर्स्ट रोटेसन यो फर्स्ट पोजिसन भयो सेकेन्ड पोजिसन फर्स्ट टर्न कस्तो हुन्छ भन्दाखेरि यो 1 अब यहाँ आउँछ किनभने यो रोटेट भएर यहाँ जानु पर्यो 2 यहाँ जानु पर्यो अनि 3 यो पोजिसनमा जान्छ भनेपछि यो रोटेट हुँदा वन यहाँ आउँछ ओके यहाँनिर 2 यहाँ आउँछ अनि 3 यो पोजिसनमा जान्छ यसरी चेन्ज हुन्छ फर्स्ट टर्न है अब सेकेन्ड टर्नमा अब 3 यो प्लेसमा आउँछ 1 यो प्लेसमा जान्छ 2 फेरि यो प्लेसमा जान्छ रोटेट भएर ओके अगेन फिगर यस्तो भयो Three, 1, 2 फर्स्ट टर्न भयो सेकेन्ड टर्न थर्ड पोजिसन अघि पढेको छ हामीले यसले अघि हामीले के पढेको छ भन्दाखेरि यो 1/3 टर्नमा चाहिँ 3 इक्वल पार्ट्समा रोटेट भएर यसले कम्प्लिट रोटेसन गर्छ अथवा फुल रोटेसन गर्छ भनेर भनेको छ अब यहाँनिर भयो अब यो फर्स्ट टर्न सेकेन्ड टर्न अब थर्ड टर्न 3 टर्न्स लिन्छ 3 इक्वल टर्न लास्ट टर्न अब यो के हुन्छ फेरि 2 यहाँ आउँछ 3 यहाँ जान्छ 1 अगेन यहाँ जान्छ त्यस गर्दाखेरि फुल और कम्प्लिट रोटेसन हुन्छ सो फिगर बनाउँदा यहाँ 1 जान्छ 2 3 ओके सो यहाँ आएपछि यो भयो थर्ड सरी फोर्थ पोजिसन बट थर्ड टर्न कतिवटा टर्नमा यसले फुल रोटेसन गर्छ भनेर पढेको थियो अघि हामीले यहाँनिर छ An element complete its full rotation in 3 equal parts is known as 1/3 turn. Single one turn लाई चाहिँ हामी के भन्छौं यसलाई चाहिँ 3 इक्वल पार्टमा यसले कम्प्लिट रोटेसन गर्यो भने फर्स्ट टर्नलाई फर्स्ट पार्टलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि चाहिँ सिंगल एभ्री 1/3 टर्न ओके यो पनि हाम्रो के हुन्छ 1/3 टर्न यो त्यस्तै एउटा अब्जेक्टलाई हामीले फुल रोटेसन कम्प्लिट गर्नको लागि 3 इक्वल पार्ट्समा के गर्दै रहेछ 3 इक्वल पार्ट्समा रोटेट गर्दै रहेछ अनि उसलाई एंगल कति बनाउँछ 120 डिग्री एंगल बनाएको हुँदै रहेछ ओके क्वार्टर टर्नमा के हुन्छ 4 इक्वल पार्ट्स
रिक्वायर्ड हुन्छ उसको फुल रोटेसन कम्प्लिट गर्नको लागि। सो एउटा पार्टलाई हामी के भन्छौँ 1/4 टर्न भनेर भन्छ।